कैलालीको टिकापुर बजार क्षेत्र वरपरको झन्डै 30 बिघा सरकारी जग्गा नेता आफन्त र दलका कार्यकर्तालाई वितरण गरेको भनेर अख्तियारको प्रतिवेदनलाई उद्धृत गर्दै धेरै समाचारहरू आएका थिए। अनलाइन खबरमा 2080 भदौ 8 गते ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण भनेर धेरैको नाम आएको थियो। त्यो शीर्षकहरू हामीले पनि पढेका हौँ। के सभामुख महोदय, हामीले अब समिति बनाउने नै हो त? त्यस्ता समितिहरूमा हामी अब जान सक्ने निर्णय गर्ने हो त? गर्ने हो भने म तयार छु। व्यक्ति केन्द्रित यस्ता समितिहरू बनाउने निर्णय यो सदनले गरोस्, म तयार छु। त्यो डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र जनताको, हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै होइन। अब होइन, यस्तो कैलाश सिरोयाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस मैले फलो गरेको छैन, तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ यसको त सबैलाई थाहा छ। पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त? अब के गर्ने त? तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन? अब के भन्नु छ? मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ। टिकापुर जमिनको कुरो, टिकापुरको जमिन तपाईँहरू आफै गरेर हेर्न जानुहोस्, 50,000 किन्या हो त्यो सबै, त्यसको रिपोर्ट पनि गरिसकेका छ। र मैले किनेको 52-53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल है कति पछि हो, सो त्यो कुराहरू पनि तपाईँहरू गरेर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिज्म गरिरहनु भएको छ, र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु। कार्यालयमा गएर हेर्नुहोस्, किनभने राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज, म तपाईँलाई त्यो भन्छु। अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेँ त्यो सोध्नुहोस् न।